मैले बालेकालमा एउटा कुरा सुनेको थिएँ, त्यो हो पैसा सबै थोक त होइन तर पैसा धेरै थोक भने पक्कै हो। यदि तपाईं जिन्दगीमा धनी व्यक्ति बन्न चाहनुहुन्छ भने यस कहानीलाई अन्त्यसम्म हेर्नले नभुल्नु होला। यो कहानी हो रिच ड्याड पुअर ड्याड बुकको लेखक रोबर्ट डी कियोसाकीको। जब रोबर्ट बच्चा थिए स्कुल जान्थे, स्कुलमा अरू कैयौँ स्टुडेन्टहरू महँगो महँगो गाडीमा आएको देख्दथे। ती स्टुडेन्टहरूसँग त्यस्ता महँगा महँगा चिज थिए, त्यस्ता महँगा महँगा सामान थिए जुन रोबर्टसँग थिएनन्। यस्तो अवस्थामा गुज्रेका रोबर्टको मनमा भने कैयौँ प्रश्नहरू हुन्थ्यो, किन साथीहरूसँग भएको जस्तो सामान मसँग छैन, किन मेरो बाबासँग गाडी छैन, अनि किन अरूको बाबा जस्तै धनी मेरो बाबा चाहिँ हुनुहुन्न। वास्तवमा रोबर्टका बुबा एक नर्मल स्कुल टिचर थिए। पढाइको मामलामा उनी धेरै अगाडि थिए, कैयौँ सब्जेक्टमा पिएचडी गरेका थिए, तर उनको आम्दानी चाहिँ निकै कम थियो। यति धेरै पढे लेखेको व्यक्तिसँग पैसा नहुँदा रोबर्ट पनि अन्यलमै हुन्थे। प्राय रोबर्टको बुबाले रोबर्टलाई भनिरहन्थे, बाबु तिमीले मेहनतको साथ पढ्नुपर्छ, धेरै पढेर एउटा नोकरी गर्नुपर्छ। हेर, मैले जिन्दगीमा धेरै इमान्दारिताको साथ मेहनत गरेको छु, कुनै किसिमको चलाकी गरेको छैन, त्यसैले तिमी पनि म जस्तै भन्नुपर्छ। तर रोबर्ट चाहिँ बुबाको यस्तो कुरा सुनेर वाक्क मान्दथे। एक दिन रोबर्टले बुबासँग प्रश्न गरे, बाबा धनी मान्छे भन्न के गर्नुपर्छ? रोबर्टका बुबाले भन्छन्, युज योर ब्रेन। यस जवाफलाई बुझ्न नसकेपछि फेरि राम्रोसँग बुझाइदिन अनुरोध गर्दछन्। अनि रोबर्टका बुबाले भन्छन्, हेर बाबा, मैले कहिले पनि पैसालाई महत्त्व दिन, त्यसै कारण मेरो दिमागमा पनि पैसा कमाउने त्यस्तो कुनै उपाय नै आएन। त्यसैले जति आम्दानी थियो त्यसैमा रमाएँ, त्यसैले मसँग उत्कृष्ट जवाब छैन। यदि तिमी साँच्चै बुझ्नलाई चाहन्छौ भने तिम्रो साथी माइकको बुबालाई भेट, उनी एक सफल र उत्कृष्ट व्यवसायी हुन्, सायद तिम्रो प्रश्नको सबै उत्तर माइकको बुबासँग छ। त्यसपछि रोबर्ट र माइक माइकको बुबाको अफिसमा जान्छन्। धेरै समयको पर्खाइपछि बल्ल बल्ल भेट्ने मौका मिल्छ, अनि रोबर्टको प्रश्नको उत्तर बिस्तारै बिस्तारै मिल्छ। यसरी कयौँ वर्ष रोबर्ट र माइक एक सफल व्यवसायिक र धनी व्यक्ति कसरी बन्ने भन्ने कुराको गहिरैसम्म शिक्षा लिन पुग्छन्। यिनै माइकको बुबालाई रिच ड्याड र आफ्नो बुबालाई पुअर ड्याडको नामाकरण गर्दछन्। उनी दुवै बुबाको जिन्दगीबाट लिएको शिक्षाबाट पछि गएर एउटा पुस्तक लेख्दछन् जसको नाम हो रिच ड्याड पुअर ड्याड। जब रोबर्ट डी कियोसाकीको बुबाको मृत्यु हुन्छ, धेरै कर्जमा डुबेका हुन्छन्, जिन्दगीको अन्तिम अवस्थामा पनि पैसैकै लागि सङ्घर्ष गरिरहेका हुन्छन् भने, जब उनको रिच ड्याडको मृत्यु हुन्छ, उनले करोडौँ डलर छाडेर गएका हुन्छन्। जबकि मात्र 8 कक्षा पास गरेका बुबासँग करोडौँ कमाउने ज्ञान थियो भने, त्यही ज्ञान किन पिएचडी गरेको बुबासँग थिएन? यही विषय थियो उनलाई भित्रैबाट सोच्नले बाध्य बनाउने। रोबर्ट ट्राई गरेर सोचिरहन्थे, किन विद्यार्थीलाई स्कुलमा पैसा कसरी कमाउने भनेर शिक्षा दिइँदैन, किन केवल किताबी ज्ञानमा फोकस गराइन्छ? उनी बारम्बार सोचिरहन्थे। हो मित्र, यही सोचले नै आज हामी सामु रिच ड्याड र पुअर ड्याड जस्तो महत्त्वपूर्ण पुस्तक छ। हो मित्र, यही पुस्तकको महत्त्वपूर्ण टिप्स आजको भिडियोमा लिएर आएको छु, त्यसैले सबैले यस भिडियोलाई अन्त्यसम्म हेर्नलाई नभुल्नुहोला। नम्बर 1, धनी व्यक्ति कहिले पनि पैसाको लागि काम गर्दैनन्। प्राय मानिसहरू धनी बन्नको लागि अधिक मेहनत गर्दछन्। उनीहरूको कोसिस यही हुन्छ कि मेहनत गरे बापत महिनाको अन्त्यमा राम्रो स्यालेरी आओस्, अनि जब सोचेको जस्तो नोकरी मिल्छ,
पूरै मेहनतको साथ त्यही नोकरीमा समर्पण हुन्छन् अनि बिस्तारै बिस्तारै यस्तो जालमा फस्छन् कि त्यहाँबाट निस्कने मुश्किल हुन्छ अनि यसरी धनी बनी चक्करमा र्याट रेसको हिस्सा बन्ने गर्दछन् महिनाको अन्त्यमा आएको स्यालरीको आधारमा जिन्दगीलाई अगाडि बढाउँछन् अनि ठुला ठुला घर महँगा महँगा गाडी लोनमा लिने गर्दछन् धनी देखिने चक्करमा आफूलाई यस्तो दलदलमा पुर्याउँछन् कि चाहेर पनि त्यहाँबाट निस्कनै सक्दैनन् अनि यसरी लिएको लोनले कैयौँ वर्ष बिताइदिन्छ अझ कैयौँ मानिसहरूको जिन्दगी त यसरी नै अन्त्य हुन्छ तर धनी मानिसहरू यसको ठिक उल्टो गर्दछन् उनीहरू कहिले पनि पैसाको लागि काम गर्दैनन् उनीहरू कुनै त्यस्तो काम गर्छन् जसको कारण पैसाले उनीहरूको लागि काम गरोस् मतलब धनी मानिसहरूलाई पैसाले पैसा कमाएर दिन्छ नम्बर दुई फाइनान्सियल एजुकेसन लिन किन जरुरी छ अहिलेको समयमा स्कुलमा विभिन्न थरीको किताबहरू पढाइन्छ ती किताबहरूले आफ्नै आफ्नै तरिकाको शिक्षा पनि दिन्छन् अनि महत्त्व पनि आफ्नै आफ्नै तरिकाको हुन्छ तर रोबर्ट डी क्युसाकीको अनुसार फाइनान्स सम्बन्धी पढाइ हुन पनि जरुरी हुन्छ सायद त्यही फाइनान्सियल सम्बन्धी राम्रो शिक्षा नभएकाले उनको बुबा पिएचडी होल्डर भएर पनि राम्रोभन्दा राम्रो शिक्षा ग्रहण गर्दा पनि फाइनान्स सम्बन्धी कुनै शिक्षा नभएकाले आफ्नो पुरै उमेर पैसाको चरम अभावमा जिन्दगी बिताउनु परेको थियो त्यसैले रोबर्ट डी क्युसाकीको अनुसार बच्चाहरूलाई स्कुल लेभलदेखि नै फाइनान्सियल सम्बन्धी जानकारी गराउन जरुरी छ नम्बर तिन आफ्नो कार्यलाई महत्त्व दिनुहोस् एक नर्मल स्यालरी भएको व्यक्ति आफूलाई फाइनान्सियल सपोर्टको लागि कुनै त्यस्तो एक्स्ट्रा कार्य गर्न सक्छ जरुरी छ त उस व्यक्तिको सोचमा त्यो कुरा आउनु पर्यो अनि यसको लागि सुरुवात सानै लेभलबाट गर्न सक्नु पर्यो उदाहरणको लागि एकजना स्कुल टिचर 10 to 5 स्कुलमा पढाउनुहुन्छ त्यो उहाँको जागिर हो बिजनेस होइन तर स्कुलको अलावा अरू कुनै त्यस्तो कार्य गर्नुहुन्छ भने त्यसलाई बिजनेस पनि भन्न मिल्छ किनकि त्यो कार्य गरे बापत मिल्ने सबै रकम आफ्नै हुनेछ रोबर्ट एस टिप्सबाट यही भन्न चाहन्छन् कि यो बदलिँदो समयमा मानिसहरू पढ्नको लागि धेरै मेहनत गरेका हुन्छन् पढाइसकेपछि जागिरको पछि भाग्दछन् अनि अरूकै लागि काम गर्दछन् तर आफ्नो लागि भने केही गर्नै चाहँदैनन् त्यसैले जागिर नै गरे पनि आफ्नो इच्छाको कार्य गर्नुहोस् यसले भविष्यमा फाइनान्सियल स्ट्रङ बनाउन मद्दत गर्नेछ नम्बर चार काम सिक्नको लागि गर्नुहोस् पैसाको लागि होइन रोबर्टले भनेअनुसार यस दुनियाँमा पढे लेखेका ज्ञानी र ट्यालेन्ट मानिसहरू धेरै छन् तर सफल भन्नको लागि केवल ट्यालेन्टले मात्र पुग्दैन अब सबैले बुझ्न जरुरी छ कि कसरी त्यो ट्यालेन्टलाई पैसा कमाउनको लागि उपयोग गर्न सकिन्छ किनकि आजकल मानिसहरू ट्यालेन्ट भएर पनि त्यस ट्यालेन्टको सदुपयोग गर्न नसकेर धेरै पछि परिरहेका छन् अनि जब कुनै प्रोफेसनमा पुग्दछन् त्यसपछि अरू कुनै सिप सिक्नै चाहँदैनन् त्यसैले यदि नर्मल व्यक्तिले पनि आफूलाई थाहा नभएको कुरा सिक्नको लागि लगनी लगाउन सक्ने हो भने त्यही सिकेको कार्यले एक दिन धेरै सफल बनाइदिनेछ त्यसैले जति पनि काम गर्नुहुन्छ केही न केही इम्प्रुभ गर्नुहोस् अनि त्यो पनि डेली गर्नुहोस् अनि अगाडि बढिरहनुहोस् किनकि रोबर्ट डी क्युसाकीको पोर ड्याड केवल स्कुल जाने आउने गर्दथे केही एक्स्ट्रा सिक्नु भनेको पैसाको बर्बादी मान्दथे भने उनको रिच ड्याड केही न केही सिकिरहन्थे त्यो पनि पैसाको लगानी लगाएर यही सोचले पोर ड्याड झन पोर अनि रिच ड्याड झन रिच हुँदै गएको नम्बर 6 रुकावट र बाधाहरूलाई पार गर्नुहोस् लगभग
सबै मानिसहरूलाई पैसाको महत्व थाहा हुन्छ। सबै मानिसहरू पैसा कमाउनलाई चाहन्छन् पनि, तर थाहा भएर पनि आफूलाई चाहेको जस्तो गर्न सकिरहेका छैनन्। कारण उनीहरूको कार्यमा धेरै रुकावटहरू आएको हुन्छ। यसको पहिलो कारण हो डर। त्यस्ता कुनै मानिसहरू हुँदैनन् जसलाई पैसा कम हुन्छ कि भन्ने डर नहुने, तर धनी मानिसहरू डर हुँदा हुँदा पनि त्यो अवस्थाबाट सहजै निस्कन सक्छन्, अनि गरिबहरू दुखेछु भनेर बसिरहन्छन्। दोस्रो, दुविधा। दुविधा सबैको मनमा हुन्छ। जब धनी मानिसहरू केही सम्पत्ति जोड्नतिर लाग्छन्, दुविधा भए पनि त्यसलाई जोडेर छोड्छन्। मतलब कुनै एउटा घर किन्न लागिरहेका छन् भने घाटा हुन्छ कि फाइदा हुन्छ कि भनेर सोचे पनि भविष्यमा फाइदा नै हुनेछ भनी किनिहाल्छन्। तर गरिबहरू लामो समयको लागि कुर्न नसकेर त्यसलाई अगाडि बढाउनै सक्दैनन्। यही दुविधालाई सही निर्णय गर्न नसक्दा गरिब सधैँ गरिब नै भइरहन्छन्। अल्छिपना। अल्छिपना एउटा त्यस्तो चिज हो जसले मानिसलाई कहिले पनि अघि बढ्न दिँदैन। यही अल्छिपनाले मानिसलाई झन् गरिब बनाइदिन्छ। म यो कार्य गर्न सक्छु, म त्यो कार्य गर्न सक्छु, म धेरै अघि बढ्छु, तर जब त्यसलाई पुरा गर्ने समय आउँछ, ओहो अलि पछि गर्छु, एकछिन भए पनि सुत्छु, एकछिन भए पनि आराम गर्छु। हो, यही अल्छिपनको कारण मानिसहरू धेरै अगाडि बढ्न सक्दैनन्। यदि यो अल्छिपन हटाउन सक्ने हो भने अगाडि अवश्य नै बढ्न सकिनेछ। खराब बानी। यदि धनी व्यक्ति र गरिब व्यक्तिहरूको बानीलाई तुलना गर्ने हो भने निकै फरक हुन्छ। धनी मानिसहरू अझ धनी बन्नको लागि आफ्नो भोक, प्यास, निन्द्रा, मनोरञ्जन सबै चिजलाई त्यागेर आफैलाई धनी बन्न योग्य बनाउँछन्। अनि गरिब मानिसहरू सबैभन्दा धेरै समय मनोरञ्जनमा लगाउँछन्। भोक र प्यासको कन्ट्रोल गर्न सक्दैनन् अनि सुत्न चाहिँ 10-12 घन्टा सुत्छन्। तर यदि तपाईँ धनी व्यक्ति बन्न चाहनुहुन्छ तर तपाईँको कमाइ निकै कम छ भने पनि महिनाको 15-20% बचतको लागि छुट्याउनुहोस्, अनि बाँकी रकमबाट घरायसी खर्चको लागि छुट्याउनुहोस्। घरायसी खर्च कमसे कममा चलाउनुहोस्। यसरी पनि केही हदसम्म तपाईँको सेभिङ हुन्छ। रिच ड्याड पुअर ड्याडको एक प्रमुख टिप्स पनि यही हो। घमण्ड त्यागिदिनुहोस्। सबैभन्दा धेरै चिज मानिसमा हुने भनेको घमण्ड हो। त्यही घमण्डलाई सही ठाउँमा लगानी लगाउन सक्ने हो भने अघि बढ्न मद्दत गर्छ। तर मानिसहरू आफूभित्र भएको कमीलाई लुकाउन यसको उपयोग गर्दछन्। रोबर्ट टी कियोसाकीको यो भनाइ छ कि म आफूमा केही अज्ञानता छ भने तत्कालै सिकिहाल्छु, म त्यसले लुकाउँदिन, अनि त्यही सिकेको सिकलाई पैसा कमाउनमा लगाइहाल्छु। तर यदि मलाई थाहा नभएको विषयमा लगानी लगाउनु पर्यो भने म पहिला सिकिहाल्छु। मलाई थाहा छ, नसिकिकन लगानी लगाएँ भने म मेरो पैसालाई गुमाउनेछु। अन्तमा यस पुस्तकको प्रमुख सिख भनेको सुन्नलाई सिक्नुहोस्, धेरै ज्ञान पाउनुहुनेछ। आफूभन्दा चलाक र होसियार मानिसहरूसँग पनि सङ्गत गर्नुहोस्। सबैभन्दा पहिला आफ्नो ज्ञानको लागि इन्भेस्ट गर्नुहोस्। धेरै सुविधाको चिजहरूबाट टाढा रहनुहोस्। आफ्नो लागि सम्पत्ति आफैले जोड्नुहोस्। आफ्नो भावनालाई कन्ट्रोल आफैले गर्नुहोस्। पैसालाई पैसा कमाउनको लागि लगाउनुहोस्। सधैँभरि पैसा कमाउनकै लागि हार्ड वर्क नगर्नुहोस्। केही न केही सिकिरहनुहोस्। अन्तमा यस रिच ड्याड पुअर ड्याड पुस्तकलाई जसरी भए पनि एकपटक पढ्नुहोस्। यो अहिलेको परिस्थितिलाई सही बनाउने एक महत्त्वपूर्ण ज्ञानको भण्डार भएको किताब हो।